आदरणीय डाक्टर साहब, पत्रकार बन्धुहरू, अभिवादन। सबभन्दा पहिले त म यहाँसँग क्षमा चाहन्छु। 1 घन्टा जति मैले दिएको समयमा ढिलो अब बोल्छु। मेरो काबुभन्दा अलिक बाहिरको विषय पऱ्यो। त्यो टिभी टुरेले अलिक समय लिँदै कसरी मिल्यो है यो आवाज त बिस्तारै ठुलो हुन्छ। अब जहाँसम्म साथीले मलाई केही प्रश्न राख्नुभयो, मूलत दुईटा कुरामा बोल भन्नुभयो। एउटा विषय त अहिले चर्चामा रहेको मुद्दा, सबै पत्रकार मित्रहरूले सायद यो जानकारी लिइसक्नु भएको छ। धेरै लामो विवरण राख्नुपर्ने छ जस्तो मलाई लाग्दैन। जम्मा जम्मी हामीले लडेको कानुनी कुरा, त्यसमा राजनीतिक पक्ष थिएन विगतमा। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र मिलेपछि उहाँहरूले हाम्रो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने निर्णय गर्नु। औपचारिक निर्णय त्यही थियो। त्यही निर्णय लिएर उहाँहरू निर्वाचन आयोग जानुभयो। उहाँहरूलाई निर्वाचन आयोगले भन्यो नेपाल कम्युनिस्ट पार्टी यहाँ दर्ता छ, त्यही पार्टी दर्ता गर्न मिल्दैन। र निर्वाचनमा कानुनमा निर्वाचन आयोगले बनाए नियमावली कस्तो छ भने पार्टी दर्ता गर्न चाहिँ स्वयं अध्यक्ष नै जानुपर्छ। उहाँहरूको दुईटा अध्यक्ष जानुभयो र त्यसो भए मिल्दैन भने यहाँ दर्ता छ भने फरक देखाउनु पर्छ भने अन्डरलाइन गरिदिन्छ भनेर एउटा अन्डरलाइन गरिदिएर नेपाल कम्युनिस्ट पार्टीतिर एउटा धरको तान दिएर त्यो चिठी दर्ता गर भन्नुभयो। अब दुईटा प्रधानमन्त्री, एउटा बालवाला एउटा भूतपूर्व 174 सिट भाकाहरू गइसकेपछि त्यो विचार चाहिँ निर्वाचन आयोगको अधिकृतले चिठी दर्ता नगर्न सक्दैनथे गरे। पछि आयुक्तहरूले त्यसलाई इन्कार गरे। अन्डरलाइनले हुँदैन, अर्को नाम ल्याऊ भने। अब अर्को नाम लिएर के गए त भन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर गए। अब जसरी पनि त्यो नेकपा नै चाहियो। त्यसपछि आयोगले अर्को एउटा फर्मुला सिकाएछ र यो नेकपा मात्रै हुँदैन, कानुनले मिल्दैन, त्यस कारणले कोष्ट राख्नुहोस् भनेर कोष्टभित्रको नेकपा दर्ता गरे। मैले यो विवरणात्मक रूपमा मात्रै यहाँले राखिदिएको। नेपाल कम्युनिस्ट पार्टी भनेर ब्राकेटमा कोष्टभित्र नेकपा राखे। किनभने त्यो भिन्न गर्नु पर्यो नि त। नेपाल कम्युनिस्ट पार्टी हाम्रो छँदै थियो। अब छोटकरी नाम नेकपा भनेर लेखिँदैछ भनेर विधान त्यही दर्ता गरे। अब भिन्न के देखाउने त भन्दा कोष्ट राखेर भिन्न देखाउने भनेर दर्ता भएपछि हामीले त्यसलाई अस्वीकार गर्यौँ। 2-3टा कारण, त्यसमा कानुनी र व्यवहारिक दुईटै कुरा देखाएको थिएँ मैले चाहिँ त्यो बेला आयोगलाई। कानुनी रूपमा चाहिँ पनि यसले राम्रो सन्देश दिँदैन, यो नियत सफा भएन। अब दोस्रो कुरा कोष्ट पहिचान हो भन्ने हो भने तपाईँले पार्टीको पहिचान मास्दिन आएको हो। किनभने दलहरूका त आफ्नो पहिचान हुन्छ नि त। कोष्टले मात्रै पहिचान फरक पार्ने हो भने नेपालमा 10वटा नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता गर्न त गाह्रो भएन। किनभने कोष्ट, ठुलो कोष्ट, सानो कोष्ट, लामो ड्यास के राखिदिनु भयो त। त्यस्तै चुनाव चिन्ह पनि सूर्यलाई प्लस माइनस कोष्ट आदि गरे भयो। अनि यस्तोले कसरी तपाईँ यो निर्वाचन आयोग चलाउनुहुन्छ? यस्तो काम नगर्नुहोस् भनेर मैले अयोध्याजीलाई विशेष भने। मेरो अगाडि हुन्छ भन्नुहुन्छ, उहाँहरू गएपछि फेरि सक्नु हुँदाहुँदै उहाँले दर्ता गर्नु। मैले फेरि पुनरावलोकन गर्न त्यहाँ निवेदन गरेँ।
त्यहाँ दुईटा सिस्टम रहेछ। आयोगले निर्णय गर्ने, त्यो आयोगको निर्णयको सुनवाई पुनरावलोकन त्यो इजलास बनेर गर्ने पनि रहेछ। त्यहाँ इजलास बस्यो। अब त्यहाँ दुई थरी बहस गर्ने भइयो। यताबाट मुक्ति प्रधानजीहरू जानुभयो, त्यहाँबाट म आफै पनि गएर बहस गरेँ। त मुक्तिजीले सोझै भन्नुभयो यो नाम हामीले राखेकै होइन, निर्वाचन आयोगले राखिदिएको हो। अयोधीजी बोल्न सक्नुहुन्न, त्यतिकैमा एकजना इला शर्मा भन्ने आयुक्त हुनुहुन्छ महिला, उहाँले मलाई भन्नु दाइ तपाईँ यहाँ विवाद गर्नुको कुनै अर्थ छैन, मैले नोट अफ डिसेन्ट गरेर पनि केही हुनेवाला छैन, पटक पटक भने हुँदैन, त्यस कारणले अदालत जानुभन्दा विकल्प छैन। उनको शब्दै थियो दासहरूले निर्णय ठिक गर्दैन भने। अब आयुक्तले त्यसो भनिसकेपछि त मेरो अगाडि केही लागेन। त्यसपछि म हिले अदालत जाने निर्णय। अब अदालतमा अहिले जे प्रक्रियामा आयो यो वास्तवमा यसलाई पोलिटिकलाइज बढ्ता त गरियो अहिले समयले गर्दा, तर यो अवस्था थिएन। हाम्रो मुद्दाको पेशी कोभिडभन्दा अगाडि नै थियो। 5औं नम्बरमा परेको दिन यो प्रधान न्यायाधीशको आफ्नै बेन्चमा राखेका थिए। अब मेरो योजना चाहिँ के थियो भने पहिला म आफै बहस गर्छु अनि मात्रै मेरो वकिललाई बहस गर्न लाउँछु भन्ने मेरो पहिलेदेखि नै योजना थियो। त्यस कारण त्यहाँ 50औं वकिलहरूले तेरो पक्षमा बहस गर्छौँ भन्दा पनि मैले कसैहरूलाई दिएको थिइनँ, एउटा साधारण वकिललाई राखेर त्यो बहस म आफै गर्न चाहन्थेँ। त्यो प्रधान न्यायाधीशकै बेन्चमा परेपछि त झन् आज मौका पऱ्यो भनेर गएको, गएर सुनेन फेरि सारे त्यत्तिकैमा लकडाउन थियो र चाहिँ यति महिना रोकियो अदालत। यदि लकडाउन नभएको भए हाम्रो मुद्दा गएको वैशाखमै छिन्दिछ। त्यस कारण अहिलेको घटनासँग यी साथीहरू जो पोलिटिकलाइज गरिरहेछन् सम्बन्धित थिएन भन्ने लाग्छ मलाई। केवल प्राविधिक पक्ष थियो त्यो। अब मलाई अलिकति लागेको कुरा राजनीतिक कुरा चाहिँ के थियो भने उहाँहरूलाई किन त्यो जबरजस्ती गर्नु पर्यो? जबरजस्ती गर्नु परेको भनेको उहाँहरूको एउटै इन्ट्रेस्ट कि अब नेपालमा कम्युनिस्ट पार्टी भनेको हामी मात्रै हो, अरू कम्युनिस्ट बाँकी छैनन् है भन्ने बनाउन त्यो नामलाई जसरी पनि कब्जा गर्ने उहाँहरूको योजना थियो र जसरी पनि नदिने मेरो योजना थियो। कुरा त्यसैको बिचमा अन्तरसङ्घर्ष थियो। किनभने उहाँहरूलाई हामीले कम्युनिस्टबाट च्युत भइसक्यो भनेको थियो। म भन्थेँ तपाईँ किन कम्युनिस्ट पार्टीको नाम दाबी गर्नुहुन्छ, छोडिदिनुहोस् न, अर्थको काम गर्ने भए इमान्दार रूपमा अर्थकै भन्दै भयो। नाम कम्युनिस्ट पार्टी राख्ने, काम चाहिँ गैर कम्युनिस्ट गर्न किन चाहे कम्युनिस्ट पार्टी। धेरै पटक संवाद बहस भयो, उहाँहरू मान्नु भयो। अहिले आएर समय कस्तो परिदियो भने पटक पटक पछि यो अहिले पनि पुग्दैन थियो। 3 कि 4 पटक पेशी सर्यो 1 नम्बर हो। एक दिन हाम्रो कारणले सर्यो, हाम्रो वकिलको आमा बित्नु, उहाँ बहसमा आउनु सक्नु भएन। त्यही पनि म त भैरवा थिएँ, साँझको प्लेन लिएर म आफै बहस गर्छु, मलाई पनि केही चाहिँदैन वकिल भनेर आएको थिएँ। किनभने यो जग्गा लेनदेनको खिचलो होइन, केही होइन भनेर आएको थिएँ। तर साथीहरूले यत्रो फाइल बनाउनु भयो, अन्याय हुन्छ भनेर रोक्यो। त्यसपछि सरकारी वकिलले रोके र अर्को पटक चाहिँ प्रचण्डको वकिलले, त्यही प्रधानजीले रोके। चौथो पटक रोक्न लागेपछि चाहिँ हामीले विवाद गऱ्यौँ। सधैँ अदालत कति आइरहने हामी, किन रोक्ने, तपाईँ फैसला गर्नुहोस् भनेर हामीले जिरा गरेपछि अब हामीलाई नियमले बाँधे हुन्छ, माग गरेपछि दिइदिनुपर्छ। तर अब तपाईँलाई अन्तिम पटक 7 दिन मात्रै भनेर 7 दिनको पेशी राखेर मुद्दा सुनाइयो। सुनाइको दिन म आफै पनि गएको थिएँ। अब बहस तपाईँहरू त्यहाँ जानुभयो भए आश्चर्य मान्नुहुन्थ्यो, कुनै बहस थिएन। 3 घन्टा सबै बहस सक्यो, तर्कै त केही थिएन। न्यायाधीशले मुक्तिजीलाई प्रश्न गरे, के हो त तपाईँहरू, उहाँहरू त एउटै हो भन्नुहुन्छ, भिन्नता के हो त भन्दा उहाँले दिएको तर्क म तपाईँहरूलाई भन्छु।
उहाँहरूको पार्टीको नाम नेकपा, नेपाल कम्युनिस्ट पार्टी, अनि छोटकरीमा नेकपा। हाम्रो पार्टीको नाम नेकपा। अनि त्यसो भएको हुनाले चाहिँ उहाँहरूसँग तर्क थिएन र मुक्तिले त निर्वाचन आयोगदेखि यहाँसम्म पनि मसँग पटक पटक भन्नुभएको थियो, यो हाम्रो नेतृत्वको अदूरदर्शिताले नगर भन्दा मान्दैन, त्यही पार्टीको मान्छे वकालत गर्न जा भन्छ, नआए के गर्ने। त्यसै कारण दाइ जसरी नै मिल्न पर्यो हुन्थ्यो। अर्को एकजना चाहिँ न्यायाधीशै भयो नि, हाम्रो के अरे खुएलजी, हरि खुएलजी। उहाँ बहस गरेर जानुभएको थियो पहिला हाम्रो विरुद्धमा मुद्दा, पछि त उहाँ नै न्यायाधीश भइहाल्नुभयो। मैले भने हरिजीकै फाँटमा राखिदिया। तर अन्त्यमा चाहिँ त्यो न्यायाधीशलाई फैसला गर्ने अरू त कुनै ठाउँमै थिएन। त्यस्तो अवस्थामा मात्रै यो फैसला भयो। यसमा धेरै राजनीति छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो कारणले चाहिँ होइन जस्तो लाग्छ। तर अब संयोग कस्तो पर्यो भने यो दुईटा पार्टी फुट्यो, झगडा परेर चाहिने त्यो मेरो र तेरो भइरहेको बेलामा प्रचण्डमा कुनै चाहिँ बहुमत भएपछि मैले चाहिँ 2-2.5 महिना 3 महिना अगाडिदेखि नै जब यहाँको झगडा भयो र प्रचण्ड माधवहरू केन्द्रीय समितिमा बहुमतमा भएपछि अब मुद्दा चाहिँ हामीले जित्यौँ भन्ने कुरा मलाई 3 महिना अगाडि नै सुनिश्चित लाग्यो। किन भन्नु होला भने अब त्यो ओलीले के खेल खेल्छन् त त्यहाँ भन्दा एउटा पछि हाम्रो प्रतिवादी निर्वाचन आयोग, एउटा त्यो सरकारी पार्टीका दुईटा वकिल कस्ता परेछन् भने एउटा प्रचण्डका एउटा ओलीका हैन। ओलीले अब जे फाइदा हुन्छ त्यो वकिलले त्यही बहस त गर्छ। अब सरकारी पार्टीको पक्षको चाहिँ निर्वाचन आयोगको पक्षबाट वकालत गर्ने को भन्दा यो महान्यायाधिवक्ता अग्नि खरेल, ओलीको दाहिने हात। अब ओलीलाई नोक्सान हुने गरी उसले त्यहाँ बहस गर्छन्। अब पार्टी चाहिँ मलाई हराइदिने बित्तिकै त के हुने भयो भन्दा यो पार्टी कायम हुने भयो। कायम हुने बित्तिकै चाहिँ यिनीहरूको बहुमत छ, बहुमत सदस्य भएकाले यिनलाई आधिकारिकता मान्न निर्वाचन आयोगमा बाध्यता छ। त्यसकारण त्यो खेल यिनले खेल्छन् भन्ने कुरा मैले 3 महिना अगाडिदेखि नै मेसो पाएको थिएँ। त्यो मेसो उहाँहरूले पनि पाउनु चाहिँ भएको थियो। र मलाई मुद्दा त्यस्तो ठुलो दबाब दिने त हैसियत छैन, किनभने मसँगै काम गरेका हुन्। यसले मान्दैन भन्ने कुरा यसले थाहा छ, किनभने उनीहरूको म त सिनियर मान्छे होइन, पदका ठुला न हुन्। पार्टी सदस्य सरकारी पद ठुला भए न हुन्। पार्टी सदस्य उनीहरूको भन्दा मेरै अगाडि हो। प्रचण्ड ओलीको भन्दा उमेरमा पनि प्रचण्ड ओली भन्दा मै जेठो हो। के आधारमा उनीहरूसँग मार्क्सवाद पढेर गुरु मानेर म पार्टीमा आएको होइन। त्यसै कारण यसले मलाई चाहिँ दबाब दिन सक्ने त हैसियतै राख्दैन। त्यो कुरा मैले बुझ्छन्। आग्रह र अनुरोध चाहिँ गरेका थिए। सायद अब त्यो प्रलोभन पनि मतिर फ्याँक्न धेरै कठिन थियो होइन, कतैबाट चुहाए होला नि। तर त्यो पनि म कहाँ आइपुग्नु कठिनै थियो, किनभने मैले त एक्सपोज गरिदिन्छु भन्ने ठुलो डर छ नि त यिनीहरूलाई। त्यसकारण यतातिर चाहिँ प्रलोभन दबाब होइन, आग्रह आएको थियो। आग्रहको तहमा चाहिँ के कुरा होइन, फिर्ता लिइदिनु पर्यो भने। प्रचण्डले ऋषि धवलासँग आफ्नो अन्तर्वार्तामै भने म ऋषिजीसँग कुरा गर्छु भनेर भोलिपल्ट कता आमसभा जानुपर्ने भयो भनेर त्यो देव गुरुङलाई हराएछन् र मलाई बोलाएर बसेर हामी संवाद गऱ्यौँ 1-1.5 घन्टा। र फिर्ता लिन हामी त बिस्कुनै पर्ने भयौँ भनेका थिएँ। तपाईँहरू बिस्कुन पर्नुहुन्छ होला, तर कोही बिस्कुन पर्ने कुरासँग म त बिस्कुन पर्न चाहन्दैन होइन। अब प्रचण्ड बिस्कुन पर्छ भनेर आफ्नो अधिकार छोडेर म त बस्दिनँ, किन म पनि त बिस्कुन पर्छु। अहिलेको बेलामा तपाईँ मिडियाका साथी सबैले के भनिदिनुहुन्थ्यो भने मैले फिर्ता ल्याए भए पैसा खाएर अब त्यो उतातिर हाम्रो पार्टीको प्रतिष्ठा गिर्ने कुरो कति दुःख गरेर बनाएको छ। त्यस कारण यो मबाट सम्भव छैन देवजी। बरु उहाँलाई मैले भने तपाईँहरूले गरी खानुहोस् न,
तपाईहरु युवा जेनेरेसनका मान्छेसँग अलिकति आशा गर्नु पर्थ्यो। तपाईहरु यो पुच्छर समातेर हिँडेपछि सिद्धिन्छ। किन समातेको 40-50-60 जना मिलेर कसिएर चाहिँ लौ त पार्टी फुटा। प्रधानमन्त्री चलाउनु पनि त असफल भइस्, पार्टी चलाउनु असफल भइस्, एकता जोगाउन पनि असफल भइस्, नेतृत्व छोड। तिमीहरूलाई नेतृत्व छोड, हामी अर्को जेनेरेसनले चाहिँ पार्टी चलाएर जान्छौँ, सरकार चलाएर जान्छौँ र देशलाई सफल बनाउँछौँ भनेर लाग्न पर्ने ठाउँमा तिमीहरू एकवटा दौरा सुरुवाल फेर समात्ने भनेर एकछिन हप्काइ दब्काइ गर्ने आफ्नो देखियो। त्यस कारण यो मुद्दाको चरित्र यही हो। तर यसले अब दुर्घटना गरायो। अहिले यसो आउँदै थियो बाटोमा एमाले त धुमराईमा त एमाले लेखिसकेछ सबै। आज सुने देशभरिका कार्यालयसम्मै एमाले भइसक्यो। राति दीपावली गरेर भने सुने बिहान। अब प्रचण्डहरू के गरेका छन् उनलाई पनि साह्रै नोक्सान त भयो जस्तो मलाई लाग्दैन। किनभने फर्किए आफ्नो जत्रो भएको त्यत्रै चलाउँछन् खान्छन्। अब के हुन्छ केही यताउता गएकाहरूलाई चाहिँ अलि अप्ठ्यारो होला। त्यही पनि मैले त जानुभन्दा अगाडि हिजो एउटा टेलिभिजनलाई भनेको थिएँ माधव नेपाल के गर्छन् भन्दा फर्कन्छन्। माधव नेपाल एमालेमा आउँछन् के गाह्रो हो र। राजनीतिमा जन्मभर कोही शत्रु र मित्र हुँदैन भन्ने मेरो सकी त हो। नैतिकता भने अब माधव नेपाललाई नैतिकताको कुरा किन गर्नुपर्छ? नैतिकता भएन कुरा गर्नु। महासचिव भएर मोर चढाएको आरोप छ। महासचिव भएर विधि पत्र हालेका छन्। अब यस्तो मान्छेले अब नैतिकता खोजिरहन्छ, पद जान्छ भने फुर्को फर्क चाहिँ आउँछ भने फर्किए आए। तर अब खेल चाहिँ खेल्ला नि त्यहाँभित्र झगडा गर्ला के गर्ला उनीहरूको सल्लाह होला भन्ने लाग्छ। पार्टी यथावत राखौँ, हाम्रो पुरानो हामी फिर्ता लिन्छौँ, ओलीलाई सरकारबाट ढाल्छौँ, अरू नयाँ कम्बिनेसन बनाएपछि फेरि मिलाउँला भन्ने त भित्र होला। तर उनले हिँड्या जस्तो मात्रै सबै कुरा हुँदैन। अब भोलिका दिनमा सबै सांसद उनका बसिरहन्छन् भन्ने छैन, केन्द्रीय समितिका सदस्य सबै बसिरहन्छन् भन्ने छैन। त्यस भएकाले अझै फेरि फेरबदल हुने सम्भावना चाहिँ छ। र यसले एउटा तरङ्ग चाहिँ ल्याए। घटना सानो थियो, संयोगले एउटा तरङ्ग ल्याएको छ र नेपालको राजनीतिलाई एउटा शक्ति सन्तुलनलाई नयाँ पटमा लगाएको छ। अब यो दुईटै कुरा भनिदिएको छु मैले चाहिँ उहाँहरूलाई पनि। तपाईँहरूका चुनौती मात्र हेर्ने सम्भावना पनि छ है। अहिले एकजना काङ्ग्रेसका ठुलै नेता भन्नेले फोन गरेर त्यो लक्ष्मण घिमिरेले मलाई त्यहाँ यहाँ आउँदा अब अवसर पाइन्छ, अवसर बनाएको छ तपाईँहरूलाई पनि। त्यो घिनलाग्ने काम नगरेर अझै चरित्र सुधार्ने हो भने काम गरे हुन्छ। मुलुकको राजनीतिलाई एउटा ठिक ट्र्याकमा फेरि लैजाऊँ भन्ने हो भने यसले बिगार्दैन पनि भन्थे मैले छलफल गरौँ भन्दैछु। त्यस कारणले एउटा अब सबभन्दा गाह्रो र अप्ठ्यारो कुरा चाहिँ यस बिचमा नेकपाका नामबाट चुनाव जितेका केही पदहरू छन्। 18-20वटा पदहरू कति छन् त्यो राष्ट्रिय सभामा? 19 जना कतिजना नारायण काजी लगायत र एकजना त्यो नानी विद्या छैन पोखरा कि उनी प्रतिनिधि सभा जितेकी छिन् होइन। अब कयौँ गाउँपालिकाका वडा अध्यक्षहरू पनि म कहाँ पनि फोन गर्न थाले कि अहिले। अब उनको पद के हुने? अब चाहिँ यो अदालतले बोलेको छैन। र पछि हेर्दा मैले यसो सबै कुराको हेर्दा हाम्रो अदालतमा बहस गर्ने वकिलहरू पनि अहिले चाहिँ मलाई त्यस्तो फिलिङ भयो कि उहाँहरू त्यो विषय केन्द्रित भएर मात्रै बाँडिएका रहेछन् कि गुठी केन्द्रित भएका रहेछन्। र उहाँहरूले भन्न थाल्नु भएको छ यो राजनीति गर्यो के गर्यो के गर्यो। वास्तवमा अदालतले राजनीति त गरिहाल्थ्यो, किन गर्दैन थियो होइन। सत्ताको एउटा प्रमुख अङ्ग हो त्यो अदालत। अदालत, सेना, ब्युरोक्रेसी यो त स्थायी हो नि त सत्ताको अङ्ग। उसको अब त्यहाँ पार्टी विहीन बनाइदिएर 174 जना सांसदलाई राखेपछि यिनको संसदीय सत्ता टिकिरहन्छ। अनि यसलाई टिकाउन कि वकिल भन्दा त्यो न्यायाधीशहरू धेरै चलाएको छन् भने हामी त संसदीय व्यवस्थाका विरोधी होइन। यसलाई ढाल्नुपर्छ भनेर अभियान चलाइरहेछौँ।
तर चाहिँ उनीहरूले यसलाई बचाउन खुब सुदूरतापूर्वक चाहिँ निर्णय गरेछन् जस्तो लाग्छ। किनभने सत्ता वर्गीय हुन्छ, यी ती वर्गका प्रतिनिधि हुन् र त्यसलाई जोगाउने किसिमले चाहिँ फैसला गरे जस्तो म देख्छु। त्यहाँ पनि ठुलो पोलिटिक्स छ भन्ने मलाई लाग्यो। अब विषय यतातिरको यही हो। अब जहाँसम्म समसामयिक राजनीतिक प्रश्न हो, अहिलेसम्म कुरा मैले सुने दुई चारवटा कुरा छन् नेपालको राजनीतिमा, हामीलाई पनि अनुभूति भएको छ। एउटा त नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा प्रश्न छ, पटक पटक उठेका छन्। नेपालको कम्युनिस्ट आन्दोलन कति ठिक ठाउँमा छ, कति बेठिक ठाउँमा छ, त्यो आफ्नो बहसको विषय छ। यसका नेता कार्यकर्ता कति ठिक छन्, कति बेठिक छन्, त्यो पनि आफ्नो ठाउँमा छ। तर नेपालको कम्युनिस्ट आन्दोलन नेपाली जनताको बिचमा चाहिँ लोकप्रिय छ, त्यो चाहिँ साँचो। नेपाली जनताले कम्युनिस्टहरूलाई माया गर्छन् यो देशमा। तपाईँ नेपालभर अहिले पनि जानुहोस्, गर्छ। त्यो चाहिँ एउटा साँचो। यसको नेतृत्वले ठिक ढङ्गले काम गर्न सकेन, यसलाई चाहिँ ठिक ठाउँमा चाहिँ ल्यान्डिङ गराउन सकेन, आन्दोलनलाई सही दिशा दिन सकेन, त्यो चाहिँ एउटा पाटो हो। तर नेपालको कम्युनिस्ट आन्दोलन अहिले यहाँ स्याल यहाँ फेर्या जस्तो अब कम्युनिस्ट सिद्धे जो भनेका छन्। म अहिले पनि धनगढीदेखि विराटनगरसम्मका सभाहरूमा सम्बोधन गरेर आएँ र यी जिल्लाहरूमा मान्छेहरूसँग भेटघाट गरेँ। त सबैको इच्छा, आम वामपन्थी कम्युनिस्टहरूको इच्छा, यिनले बदमासी गरे एउटा विकल्प तयार हुनुपर्छ भन्ने नै छ। त्यसकारण कसरी सिद्धिन्छ? सिद्धिएको छैन। जनतामा घृणा पनि फैलिएको छैन। तर एउटा नमजा चाहिँ लागेको छ वास्तवमा। कम्युनिस्ट पार्टीको नाममा भोट हाले, अब यस्तो बदनामी हेर्नु पर्यो, दुर्दशा हेर्नु पर्यो। त्यसले गर्दाखेरिमा एउटा कता कता मनमा चाहिँ चोट परेको छ जनतालाई, त्यो कुरा साँचो। तर यहाँको स्याल यहाँ करा जस्तो चाहिँ कम्युनिस्टहरू सिद्धिए चाहिँ होइन रहेछ है। र त्यसको लागि चाहिँ हामी सकेसम्म एउटा विकल्प दिने कोसिस गरिरहेछौँ। हामीलाई फाइदै भएन, हामीलाई फाइदै भएको छ, हामीलाई नोक्सान भएको छैन। अहिले यतिको घटनाले के नोक्सान भएको छ? र अब हामीले केही समय अगाडि हामी 4 पार्टी मिलेर एउटा रणनीतिक संयुक्त मोर्चा निर्माण गऱ्यौँ। अलिक त्यो लामै 2 वर्ष लाग्यो यति बनाउन। र हामीलाई यो छँदै थियो, हामी चाँडैले यी कम्युनिस्ट पार्टी बाँकी रहेन। अब जब चाहिँ क्रान्तिको कार्यभार नै सम्पन्न भयो भनिसकेपछि त देश यथास्थितिमा छ। कम्युनिस्ट पार्टी चाहिँ क्रान्तिको कार्यभार सम्पन्न भयो भनेपछि त यथास्थितिवादमा पतन भयो। हिजोसम्म केही न केही अहिलेको विश्व कम्युनिस्ट आन्दोलनको चरित्र हाम्रो व्याख्या विश्लेषणमा पनि 60 को दशकको सेरोफेरो जस्तो एउटै अम्ब्रेलाबाट सञ्चालित थिएन र छैन। देशहरूका आफ्ना ढङ्गका विशिष्टताहरू पनि छन्। र दोस्रो कुरो, आज चाहिँ यो पछिल्ला दशकहरूमा जुन ढङ्गले विज्ञान र प्रविधिको विकास हो, खास गरी इन्फर्मेसन टेक्नोलोजीमा जसरी चाहिँ व्यापक रूपमा विकास हो, त्यसले हाम्रो जनताको मानव चेतनामा, मान्छेहरूको चेतनामा, पदार्थले चेतनामा परिवर्तन गर्छ भन्ने त हामी मान्छौँ नि। अब त्यो चेतनामा जे परिवर्तन भइरहेछ त्यो अनुकूल मार्क्सवादको भाष्यलाई समृद्ध गर्ने कुरामा अहिले नेपाल लगायत विश्वका कम्युनिस्टहरू चुकेको कुरामा साँचो मान्न सकिन्छ। त्यो मलाई पनि लाग्छ हामी चुकेका छौँ। तर यसको अर्थ चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ काम लाग्दैन, मार्क्सवाद काम लाग्दैन, होइन। अहिले पनि विश्वको प्रमुख अन्तर्विरोध तपाईँ हेर्नुहुन्छ भने समाजवाद भर्सेस साम्राज्यवादकै बिचमा छ। केमा बिचमा छ? कोही सत्ता शक्तिमा अलिकति कहिले बढ्या होला, कहिले कोही पावरमा आयो होला। हिजो 60-70 को दशकमा एक छत्र जस्तो कम्युनिस्टहरूको अवस्था सिर्जना भएको थियो। अहिले बिचमा चाहिँ साम्राज्य पुँजीवादी शक्तिहरू बलिष्ठ भएको छन्। तर अहिले पनि विश्वको अन्तर्विरोध तपाईँ सबै मित्रहरूले हेर्नुभयो भने देख्नुहुन्छ।
कि चाहिँ साम्राज्यवाद र समाजवादकै बिचमा टक्कर छ। यसको मतलब कम्युनिस्ट र गैर पुँजीवादकै बिचमा टक्कर छ। अब जित हार त भोलिका दिनमा होला। त्यसकारण नेपालको अवस्था पनि त्यही हो। त्यसकारण हामी चार पार्टीहरू यिनै कुरालाई ध्यानमा राखेर है डाक्टर साहबले भनेको कुरा कोही पनि कम्युनिस्ट होइनन् भन्ने कुरा जे भन्नुहुन्छ त्यसको पछाडि केही रिजनहरू चाहिँ छन्। मलाई पनि त्यस्तो नलागिरहेको आंशिक रूपमा स्वीकार नेपालको कम्युनिस्ट आन्दोलनको एउटा चरित्र चाहिँ कहाँनिर बिग्रिया छ भन्नु होला। यो चाहिँ यो मध्यमवर्गीय रेडिकल मान्छेहरू यसको नेता भए कि त्यो वर्गीय चिन्तनले भन्दा रेडिकालिजम नि अलि टाठो बाटो पूर्ति गर्ने वामदेवहरू जस्ता भने ड्याङडुङ पार्न सक्नेहरू नेता भए। अनि जसले गर्दा फेरिमा त्यो वर्गीय धरातलमा कम्युनिस्ट पार्टी पुग्नै सकेन। यसको उद्गमदेखि अहिलेसम्म समस्या यहाँनिर चाहिँ छ। डाक्टर साहबको यो विश्लेषणलाई म मजबुर गर्छु। किनभने मध्यम वर्ग भनेको अवसरवादी वर्गै हो कि हो। त्यो उहाँ पनि हो, म पनि हो। त्यसको चरित्र हो भन्नुहोस् न। मध्यम वर्गको चरित्र अवसरवादी चरित्र हो आम रूपमा। ऊ क्रान्तिले जित्यो नेता हुन्छ, क्रान्ति हार्यो भने अर्कोतिर लाग्छ। त्यस कारणले यसको चरित्र हो र यस्तो चरित्रले चाहिँ नेतृत्व गरेको हुनाले नेपालको कम्युनिस्ट आन्दोलन लोकप्रिय हुँदाहुँदै पनि यसले कयौँ धक्का खाछ। यो कुरामा म आफू पनि सहमत छु, तर हारेको चाहिँ छैन। यसलाई ध्यानमा राखेर हामीले जब सबभन्दा ठुलो कम्युनिस्ट पार्टी मैले अहिले प्रसङ्ग ल्याउँदै थिएँ, यो ६२-६३ को आन्दोलन र संविधान सभाको पहिलो चुनावसम्म पनि हाम्रा बिचमा केही मतमतान्तर पनि थिए, केही सन्निकटता पनि थिए। राजनीतिक प्रश्नमा हामी संविधान सभामा जाने कुरामा सहमत थियौँ। मैले आजै पनि एक ठाउँ भने काशी जाम भन्ने कुरामा त हामी मिलेकै थियौँ। उहाँहरूले नि काशी जाम त भनिरहनु भएको थियो, काशी जान्न चाहिँ भन्नुभएको थियो कि कम्युनिस्ट पार्टी नि भन्नुभएको थियो, मार्क्सवाद लेनिनवाद पनि भन्या हो र नेपालमा आमूल परिवर्तन गर्नुपर्छ पनि भन्या हो। त्यसलाई काशी जाम भनेर मैले सरल भाषामा उदाहरण दिएँ। हिजो एमालेसँग समस्या कहाँनिर सुरु भयो भने काशी जाम त भन्ने कुतीबाट जाम भन्छ। अब हामी भने कुतीबाट गएर पुगिँदैन, झगडा त्यहीँ थियो, तर जाम चाहिँ भन्दै थिए। पछि आएर माओवादी समेत मिसिएर अब जानै पर्दैन भनिसकेपछि अब निर्णायक मतभेद नेपालका कम्युनिस्टहरूमा सुरु भयो र उहाँहरू यथास्थितिवादमा पतन हुनुभयो र हामी त्यसलाई अस्वीकार गरेर कति बलशाली त छैनौँ तर एउटा विचारको दृढतापूर्वक उभिएका हामी शक्तिहरू छौँ र उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै यो कम्युनिस्ट पार्टीको जो नाम हडप्न खोज्नु भएको छ यसको परिणाम, यसको पछाडिको कारण एउटा पनि मैले अहिले भने अब हामी मात्रै कम्युनिस्ट बाँकी छौँ, अरू कोही कम्युनिस्ट छैन। अब यहाँ विश्वभरका प्रतिक्रियावादीहरूको एउटा टाउको दुखाइ के छ भन्नु होला भने जतिसुकै गर्दा पनि आज विश्वभर कम्युनिस्ट, नेपालमा चाहिँ कम्युनिस्टकै नामबाट चाहिँ बलियो भइरहन्। उनलाई यसलाई जति पटक प्रयत्न गरे पनि हराउन सकेन। 8 सालमा संस्थापक नेता पुष्पलाललाई पहिलो सम्मेलन गरेपछि निकालिदिए, तै पनि बाँच्यो। रायमाझी खडा गरे, बाँच्यो। तुलसीलाल खडा गरे, बाँच्यो। पुष्पलाललाई डाक्टर साहबले भने जस्तो गद्दार भनेर छाले, बाँच्यो। मदन अन्त्यमा सबभन्दा पपुलर बनाएर एकदम कस्मेटिक नेता तयार गरेर मदन भण्डारी खडा गरे, पुँजीवादसँग आत्मसमर्पण गराएर जनताको बहुदलीय जनवाद भनाएर राखे, बाँच्यो। अहिले चाहिँ कामरेड प्रचण्ड त्यत्रो चाहिने ट्याङ्कै चढेर आएका मान्छेलाई पनि लगेर हाल्दा पनि बाँच्यो। भनेपछि के हो त यसको भन्दा उनीहरूले निकालेको निष्कर्ष कम्युनिस्टलाई सरकारमै पुर्याएर मात्रै कम्युनिस्ट सिद्ध्याउनु पर्छ भनेर यसलाई पुर्याएका हुन्, होइन? त्यसै पुर्याएका त होइन नि, एकता त्यसै गराएका नि होइन। तर समस्या के भयो भने मैले दिएको उदाहरण जति पटक त्यो मैले यसो रामायण पढेँ कि रामायणमा रावण र रामचन्द्रको लडाइँ भइरहेको,
त्यो रामचन्द्रले जतिपल्ट टाउको काट्छ त्यतिपल्ट पलाउँछ भाइ टाउको हाला भएछ त्यो रामचन्द्र। अब कसरी मार्ने? अब त्यो टाउको काट्ने ओखती कहाँ छ त भन्दा त्यही हो विभीषण भन्ने कुरो बुझ्यो नि। विभीषणलाई थाहा छ भनेपछि उसले नाइटामा छ है अमृत भनिदिएछ, त्यहाँबाट मार्न सफल भयो। यी चाहिँले हाम्रा सरकारी पार्टीका कम्युनिस्टहरू नेपालको कम्युनिस्ट आन्दोलनका विभीषण तयार गरे हुन् यिनीहरू। अब यी विभीषणलाई पनि गाह्रो हो अमृत भन्न नभ्याउँदै रामचन्द्र पो हार्न पुगे, समस्या यहाँनिर भएको छ। त्यस कारणले अब हामीलाई लाग्छ उनीहरूले पनि अब अहिले पनि तपाईँ देख्नु होला नेपालको त्यो सुरक्षा परिषदको एउटा औपचारिक निर्णय हेर्नुभयो भने अहिले पनि विप्लवहरू नेपालको सेक्युरिटीमा सबभन्दा गम्भीर समस्या छन् भनेको छ। ओ त तिनीहरू कम्युनिस्ट हुन् भनेर समस्या भएको हो। त्यस कारण अहिले पनि कम्युनिस्टहरू विकल्प हुन् भन्ने निष्कर्षका साथ हामीले एउटा विकल्प तयार गरेका छौँ र यो संयुक्त रणनीतिक मोर्चा जो रणनीतिक मोर्चा बनाएका छौँ हामी चार पार्टीले यसलाई हामीले 3टा ध्येयका साथ बनाएका छौँ। एउटा संयुक्त जनसङ्घर्षको यो माध्यम हो, एउटा भोलिको संयुक्त जनसरकारको पनि माध्यम हो, एउटा कम्युनिस्टहरूको क्रान्तिकारीहरूको एकताको आधार हो। यो 3टा आधारमा टेकेर हामीले बनाउन कोसिस गरेका छौँ र हामीले यो सत्तालाई 2टा विकल्प अगाडि सारेका छौँ। अब तपाईँहरू यदि शान्तिपूर्णै परिवर्तनको पक्षधरतामा हुनुहुन्छ भने हिजोदेखि 7 सालदेखि हामीले जति पनि सङ्घर्ष गऱ्यौँ, परिवर्तनहरू गऱ्यौँ, तर देशले निकास पाएन। किन? त्यसको एउटा राष्ट्रिय समीक्षा गरौँ। लानुहोस्, खुला रूपमा यी राजनीतिक शक्तिहरूले राष्ट्रिय समीक्षा गरौँ र त्यसबाट निष्कर्ष निकालेर एउटा नयाँ व्यवस्थामा जाउँ। हामी त्यो बाटोमा जानु पनि तयार भएका छौँ। र अब दोस्रो कुरा चाहिँ होइन तपाईँहरू जानुहुन्न भने हामी नेपाली जनतालाई आह्वान गरेका छौँ, अनुरोध गर्दै हिँड्न थालेका छौँ कि यो सिस्टममा पर्याप्त दोषी छ। यो दलाल नोकरशाही पुँजीवादले नेतृत्व गरेको संसदीय व्यवस्थाले नेपाल राष्ट्रको स्वाधीनताको रक्षा पनि गर्दैन, यसले नेपालका उत्पीडित वर्ग समुदायको मुक्ति पनि गर्दैन। त्यसकारण यो व्यवस्थालाई मिल्काएर जनताको जनवादी व्यवस्था ल्याउनुपर्छ। त्यो जनक्रान्तिबाट आउन सक्छ, एउटा नयाँ जनक्रान्तिको बाटो छ। यो 2टा बाटो मात्रै अहिले नेपालको राजनीतिक निकासको लागि बाटो छ भन्ने हामी निष्कर्षमा छौँ। अब त्यही निष्कर्षका साथ हामी पनि आन्दोलनमा जानु प्रयत्न गरिरहेका छौँ। अहिलेको समसामयिक राजनीतिका बारेमा हाम्रो पार्टी लगायत रणनीतिक संयुक्त मोर्चाले लिएको नीतिगत कुरा चाहिँ यिनै हुन् साथीहरू। अब तपाईँहरू सजिलो हुन्छ भन्नु। यहाँको त्यो वरिष्ठ राजनीतिज्ञले अनुमान गरेका सोचेका कुरा भोलिका दिनमा वास्तविकतामा परिणत हुने गर्दछन्। केपी ओली र प्रचण्डको राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ? होइन, अहिलेको खेलमा जित्न चाहिँ मेरो आफ्नो विचारमा केपी ओलीले जिते जस्तो लागेको छ है। जितेको छ अहिलेको जितमा। अहिलेको 2टाको लडाइँमा म फेरि पक्षधरता कतै जोडियो भने बर्बाद हुन्छ। म यी पक्षधर मान्छे होइन, कुरा हुँदैन नि। अब ओलीलाई हिजै राष्ट्रघाती भनेर त्यो पार्टी छोडेर हिँडेको मान्छे म होइन, त्यस कारण उसँग मेरो सन्निग्धता छैन। प्रचण्डसँग पनि छैन। म यो प्रचण्ड र माधव गुट बा ओली गुटका 2टैलाई एकै ठाउँमा हेरेका मान्छे। हामीले विज्ञप्ति पनि जारी गरेका छौँ। संसदको पुनर्स्थापना वा निर्वाचन 2टै कुराले अहिलेको सङ्कटको समाधान दिँदैन भन्ने हाम्रो दृष्टिकोण छ। अब यी एक हुनाले पनि दिँदैन, यी फुटेर पनि दिँदैन। यिनका कुराले पनि केही गर्दैन। एक भए केही दिएन, फुट्दा पनि केही एक हुँदा जति नोक्सान लागेको थियो त्यति नोक्सान हो, नाफा केही पनि छैन यिनीहरूबाट। त्यसकारण अब जहाँसम्म अब केपी ओलीलाई अहिलेको घटनाले फाइदा हो भनेका छन्, किनभने फाइदा देखियो। उनसँग 120 जना सांसद छन्, संसदमा उनको बहुमत छ, केन्द्रीय समितिमा नि उनको स्पष्ट बहुमत छ र एमाले भित्र उनको मोरल फुर्ती के छ भने म निर्वाचित अध्यक्ष हुँ,
त हरुवाले फुर्ती गर्ने भन्ने माधव नेपाललाई भन्न पाउने राइट्स छ। उनी नै संसदीय दलका नेता हुन्, न्यु खोज्दा सांसदहरूलाई व्हिप जारी गर्न सक्छ। त्यसकारण उनको तागत बन्यो। अलिकति नोक्सान चाहिँ नि प्रचण्डजीहरूलाई अलिकति लाग्यो होला, 53बाट 2-4 जना कसले चाहिँ पार्टी छोड्यो भने जस्तो सुन्छु है। बादलजीहरूले हामी संसद छोडिदिन्छौँ तर तिम्रो पार्टीमा आउँदैनौँ भनेर हिजो पत्रकार सम्मेलन गरेर, अब त्यस कारणले केही सांसदहरू उहाँको घट्ला। तैपनि ओलीको नेकाइबाट वाक्क भएकोलाई स्वतन्त्रता त उसले पाएछ नि त, पाएन भने हैरान बनाएको थिए। तर चाहिँ अब आफ्नै भने नि 45 होला त सांसद दिएर उसले नि काम गर्ला। अब राजनीतिक रूपमा अत्यन्तै पीडा भएका पात्रहरू चाहिँ माधव नेपाल र बेइमानी पनि गर्ने उनै हो है। किनभने आफू चुनाव हारेको, त्यसमा चुनाव ओलीसँग त हारेको, अनि अनुचित समीकरण बनाएर झेल गरिरहनु त परेको थिएन त उनलाई। अब यस्तो खलो पात्र हुनु नि, त्यसले गर्दा उनलाई सबभन्दा ठुलो राजनीतिक समस्या होला। अरू त करिब अलिअलि भाग लाउँछन्, यिनका कमिटी छँदैछन्, चलाउँछन्, खान्छन् होला। अब यसो देख्दाखेरिमा अब प्रचण्डजीको मेरो आफ्नो विश्लेषणमा चाहिँ प्रचण्डजीको राजनीतिक यात्रा चाहिँ ओह्रालो लागेको छ। त्यो उकालो लाग्ने सम्भावना म पटक्कै देख्दिनँ। प्रचण्ड र विप्लवको सहकारी हुन सक्ने सम्भावना देख्नुहुन्छ? होइन, अहिले चाहिँ हामीले देखेका छैनौँ है। हामी जहाँ बसेका छौँ, विप्लवजीसँग पनि मेरो संवाद पटक यो भूमिगत अनेक हुँदा यो वार्ता गर्नुहोस् भन्न पनि मनाउन कोसिस गर्ने मान्छे मध्येको म एउटा पनि हो। यहाँ बाहिर त 81 जस्तो बन्यो होइन, तर यो होइन। यो भदौदेखि नै सुरु भएको थियो मुख्य रूपमा, पहिल्यै नै चर्चामा थियो। भदौमा म र विप्लव एक रातसँगै बस्यौँ। हामीले वार्ताको आवश्यकता अलिकति महसुस गऱ्यौँ। हाम्रै छलफलबाट निकाले निचोड गयो। किन भन्नुलाई म यहाँ पत्रकार साथीहरूलाई एउटा कुरा राख्न चाहन्छु। हामी के निष्कर्षमा पुगेका छौँ भने नेपालमा जति पनि सङ्घर्षहरू भए त्यसपछि देशले किन परिणाम पाएन? एउटै पनि आन्दोलनहरू राष्ट्रिय चरित्रका भएनन् क्या। 7 सालमा पनि दिल्लीकै बुई चढ्नु पर्ने, 46 साल 45-46मा नि दिल्लीकै बुई चढ्नु पर्ने, 62-63मा नि दिल्लीकै बुई चढ्नु पर्ने, युद्ध गर्दा पनि रहनै चाहिने भनेपछि त हाम्रो आन्दोलनको चरित्र कहिल्यै राष्ट्रिय बनेन। अहिले हामीले के देख्यौँ भने बाहिर चाहिँ हल्ला चलाइएको छ। मैले अलिकति त्यो घटकको चाहिँ एउटा सदस्यको नाताले यहाँहरूलाई भन्नुपर्ने छ। विप्लव मूलधारमा आयो, विप्लव के गर्यो, आत्मसमर्पण गर्यो, सबै गर्यो भनिरहेछ नि। अब हामीलाई त्यस्तो किन लागिरहेको छैन भने हामी बहुत विचार विमर्श गरेर वार्तामा बसेका। म तपाईँहरूलाई जानकारी गराउँ, 16 गते पनि म धनगढीको आमसभाबाट सम्बोधन गरेर फर्किएपछि बिचमा हामी वैद्य, म, विप्लव र आहुति हामी फेरि मिटिङ बसेरै वार्ताबाट के लिने भन्ने कुरा पनि हामीले बैठकमा तय गरेकै विषय। अलिकति हाम्रो बिचमा बहस चलिरहेको र सहमति नबनिया विषय उनले राखेका, हामीले सहमति नगरे विषय चाहिँ यो जन्म सङ्ग्रह। अरू यो 3टा कुरामा त हामीले साउनमै भने, भदौमा विप्लव र म बस्दैनौँ भने, र म फर्केर आएपछि तपाईँले सोध्नुभयो भने बताउला। प्रधानमन्त्री कार्यालयलाई इन्फर्मेसन गरिदिएँ मैले कि मैले विप्लव भेटेर आएँ, वार्ता गर्न तयार छन्, तिमी आफ्नो कलङ्क पुछ भाइ। अब भोलि त साथी नै भएकाले खबर पठाइदिए न, तिमी नहुने काम गरेका छौ भनेपछि केलाई वार्ता गर्थ्यो? उता थियो यता थियो। वार्ता जम्मा 3टा पोइन्टमा गर्ने। एउटा चाहिँ उनलाई लगाएको प्रतिबन्ध हटाउने, जेलबाट मान्छे छोड्ने, विप्लवलाई चाहिँ हिंसा गरी सेना बनाएछस् भनेको छ, विप्लवले शान्तिपूर्ण जनसङ्घर्षको बाटोमा आउँछ। अहिले हुन सक्ने सहमति यति हो, अस्ति भए पनि यति।
एउटा जन्म सङ्ग्रहद्वारा ल अब त व्यवस्थाकै गरौँ भनेका छौँ हामीले भनेका छन् उनले हामीसँग पनि राखेका थिए। त्योभन्दा बाहेक त प्रचण्डहरूसँग सहकार्य हुने अथवा ओलीहरूसँग सहकार्य हुने कुरा आजसम्मको कुरा है। भोलि अब फ्याटै बदलियो भने म भन्न सकिनँ होइन कसका कुरा के जिम्मा लिन सकिन्छ र, तर आजसम्मको कुरामा चाहिँ त्यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो है। राजनीतिमा असम्भव भन्ने कुरा के हो भनेर भनिन्छ। यहाँलाई नै नेकपाको अध्यक्ष मानेर प्रचण्ड सहकार्य गरौँ भनेर आयो भने मान्नु चाहिँ मान्छ। अध्यक्ष मान्नु वा नमान्नु कुरा भएन कि हामी कम्युनिस्ट पार्टीको हाम्रो विधान छ, हाम्रो पार्टी चल्ने विधान अनुसार चलिनु हो। म पनि हाम्रो केन्द्रीय कमिटी छ, हाम्रो पार्टीले के निर्णय गरेका छ भन्नु होला भने दस्तावेजीकरण गरेर लेखेर उहाँहरूलाई दिएको छ। बाहिर मुखले मात्रै भने होइन, उहाँहरू प्रतिक्रियावादमा पतन हुनुहुन्थ्यो। पतन भएपछि त कम्युनिस्ट पार्टीको सदस्य त सक्यो त। अब प्रचण्डजीले नेपाल कम्युनिस्ट पार्टी हुने हो भने नयाँ आवेदन भनेर आउनु पर्यो, नयाँ सदस्यता लिएर आउनु पर्यो। त्योभन्दा बाहेक बाटो छैन कुनै हालतमा। उहाँहरूसँग अहिले यो ट्रेन लिएर हाम्रो पार्टीको नीति मान्छु भनेर आयो त, त्यो पाइयो। तर प्रचण्डहरूले लिएको यो संसदवाद, विसर्जनवाद, सारा भ्रष्टवाद बोकेर चाहिँ पार्टी एकताको कुनै सम्भावना छैन। के लाग्छ यद्यपि अहिले साँठगाँठ उनीहरूको प्रचण्ड केपी र माधवको साँठगाँठ भइरहेको भए तपाईँको पक्षमा सर्वोच्चले निर्णय गर्छ है? त्यति त गर्थ्यो कि जस्तो लाग्छ, किनभने त्यो लाजै गर्नुहुन्थ्यो क्या सर्वोच्चलाई पनि लाजै गर्नुहुन्थ्यो, त्यतिसम्म गर्थ्यो होला। पहिले साँठगाँठ मात्रै भइरहेको भए उहाँहरूलाई के सजिलो हुन्थ्यो भने मिलेर अर्को नाम राखिदिनुहुन्थ्यो, सकिहाल्थ्यो। अहिले मिलेर नाम राख्ने समस्या भएको हुनाले मात्रै यस्तो भएको। धन्यवाद यहाँलाई पनि हाम्रो विचारहरू राख्ने मौका दिनु हो। यहाँ सबैलाई धन्यवाद।